जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन। आजको बैठकमा कुनै सहमति नजुटेको उल्लेख। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा रुस प्रस्थान। भ्रमणमा 9 जना उच्च स्तरीय व्यक्तित्वहरूसँग भेट गर्ने कार्यसूची तय। निकुञ्जको सीमा हेरफेरका लागि संसदीय समिति गठन गर्न नेकपा एमालेका नेता वार्तोलाको माग। मध्यवर्ती क्षेत्रको समस्या दिगो रूपमा समाधान गर्न आग्रह। सुडानमा 5औं दिन पनि सङ्घर्ष जारी। घटनामा 200 बढीको मृत्यु, करिब 1100 घाइते। र एसिसी पुरुष प्रिमियर कपमा युएई जित निकाल्न सफल। कुवेत 143 रनको भारी अन्तरले पराजित। अब समाचार विस्तारमा। भारतको नयाँ दिल्लीमा रहेको अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्सेस एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। उहाँलाई बुधबार बिहान सिरियरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्य र डाक्टरले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर निरज बम, परिवारका सदस्य र 7 जना डाक्टरको टोली छ। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको तर कुनै निर्णय नभएको जानकारी दिनुभयो। उहाँले अर्को बैठकबाट प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय हुने जानकारी दिनुभयो। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा। त्यो विषयमा छलफल भयो। अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भयो, छलफल भयो। त्यस्तै उपप्रधान रक्षा एवं कानुन मन्त्री पूर्ण बहादुर खड्काले प्रधान न्यायाधीश सिफारिस गर्ने एजेन्डामाथि छलफल भएको र बैठक स्थगित भएको बताउनुभयो। परिषदको बैठक बस्यो। प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो। त्यो एजेन्डामा छलफल भयो। बैठक चाहिँ स्थगित भयो। र यो प्रधान न्यायाधीश सिफारिस गर्ने कुरा के भनिसकेँ मैले। अहिले छलफल भयो। प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा। छलफलपछि अहिले बैठक चाहिँ स्थगित भयो। किन नियुक्ति सिफारिस किन नहोस्, के कारणले भने छलफल भयो भने त मैले त्यसबाहेक कुरा त तपाईँ फेरि बैठक कहिले बस्छ कि अब त्यो त बोलाएपछि अहिले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। केही दिन अघि एमाले अध्यक्ष ओली निवास बालकोटमा शीर्ष तहबीज संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहितको 8 सदस्यीय प्रतिनिधि मण्डल रुस प्रस्थान गरेको छ। बुधबार बिहान अध्यक्ष तिमिल सिन्हा सहित राष्ट्रिय सभा सदस्य वामदेव गौतम, रमेश जङ रायमाझी, दिलकुमारी थापा, राहुल पार्वती लगायतको 8 सदस्यीय टिम रुस प्रस्थान गरेको हो। प्रस्थान गर्नुअघि सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष तिमिल सिन्हाले भ्रमणमा उच्च स्तरीय भेटघाट र दुई देशका संसदबीच सम्झौता हुने बताउनुभयो। उहाँले दुई देशको संसदीय गतिविधिको बारे जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एक अर्काबीच सिक्ने कुराहरू उल्लेख हुने बताउनुभयो। उहाँले भ्रमणमा 9 जना उच्च स्तरीय व्यक्तित्वहरूसँग भेट गर्ने कार्यसूची रहेको जानकारी दिनुभयो। भ्रमण टोलीमा रहनुभएका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दुई देशका संसद बीचको सम्बन्ध सुदृढ गर्ने सन्दर्भमा
भ्रमण हुन लागेको बताउनुभयो। उहाँले रुसले राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी उच्च स्तरको भ्रमण पहिलो पटक बोलाएको बताउनुभयो। उहाँले आफूहरू नेपाली जनताको सद्भाव बोकेर रुस प्रस्थान गर्न लागेको भन्दै नेपाली जनता, नेपाल सरकार, राष्ट्रिय सभा, संघीय संसदको सद्भाव समेत रुसमा व्यक्त गर्ने बताउनुभयो। राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा रुस प्रस्थान गरेको 8 सदस्यीय भ्रमणकारी टोली वैशाख 12 गते दिउँसो स्वदेश फर्किने कार्यतालिका रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी व्यवस्थाले मात्रै समाजमा देखिएका अनैतिकताहरू समाप्त हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी निकट अनेरा सोब्यूले आयोजना गरेको कार्यक्रममा खनालले मुलुकमा समाजवादी व्यवस्था स्थापना गरेर मात्रै समाजको दमन, शोषण, भ्रष्टाचार समाप्त हुने बताउनुभयो। उहाँले आफ्ना पार्टीका संगठनहरूको चरित्र समाजवादी चरित्र भएको जिकिर गर्नुभयो। उहाँले आजको शिक्षा प्रणालीले जनताले चाहेको शिक्षा नपाइरहेको भन्दै समाजवादी शिक्षा प्रणालीमा रूपान्तरण गर्नुपर्ने धारणा राख्नुभयो। ठोस कार्य दिशाका साथ संगठनलाई अघि बढाउनका लागि अनेरा सोब्यूलाई उहाँले निर्देशन दिनुभयो। हामी समाजवादको पक्षमा छौँ। हामी समाजवादी व्यवस्था स्थापना गरेर मात्रै यो समाजमा भएका शोषणहरू, दमनहरू, अन्यायहरू, अत्याचारहरू, व्यभिचारहरू, भ्रष्टाचारहरू, अनैतिकताहरू समाप्त हुन्छन् भन्ने हाम्रो गहिरो विश्वास छ। त्यसकारणले हाम्रो अनेरा सोब्यूको चरित्र अब समाजवादी चरित्र पनि हो। हामी समाजवादको लागि पनि लडिरहेका छौँ। हक र अधिकारका निम्ति हामी सङ्घर्ष गर्छौँ। हामी त्यो हित, हक र अधिकारको निम्ति सङ्घर्ष गर्ने कुराहरूमा एकछिन पनि हामी चुप लाग्दैन। हामी हर क्याम्पसमा होस्, विश्वविद्यालयमा होस्, +2 विद्यालयमा होस्, हामी जुनसुकै ठाउँहरूमा पनि विद्यार्थीका हित, हक र अधिकारका निम्ति सङ्घर्ष गर्छौँ। यो पनि हाम्रो एउटा चरित्रको कुरा हो। त्यसपछि यो पाँचौँ भनेको चाहिँ हामी समाजवादी शिक्षा पद्धतिका निम्ति सङ्घर्ष गर्छौँ। आजको शिक्षा पद्धतिले हामी आम नेपाली जनताले चाहेको कुरा दिन सकिरहेको छैन। हामीले यो देशमा जस्तो जनशक्ति चाहन्छौँ त्यो जनशक्ति आजको शिक्षा पद्धतिले विकास गर्न सकेको छैन। यो शिक्षा पद्धतिलाई आमूलचूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। आजका यो पाठ्यक्रमहरूलाई बदल्नुपर्ने आवश्यकता छ। त्यो बदल्दै जबसम्म समाजवादी शिक्षा पद्धति लागू गर्ने अवस्था हुँदैन त्यस बेलासम्म हामीले आम विद्यार्थीको पनि हित गर्न सक्दैनौँ। हामीले गर्ने काममा हाम्रो कामको ठोस कार्यदिशा हुनुपर्दछ। त्यो कार्यदिशाका आधारमा हामीले स्वच्छ ढङ्गले अनेरा सोब्यू भनेको के हो, अनेरा सोब्यूका कर्तव्य दायित्वहरू के हुन्, त्यो कुरालाई बुझेर हामीले भूमिका खेल्न सक्यौँ भने मात्रै वास्तवमा सोब्यूलाई ठिक दिशामा लान सकिन्छ। विगत कालमा कतिपय सोब्यूमा निर्वाचित मानिसहरूले गलत धन्दाहरू गर्ने गरे, भ्रष्टाचार समेत गर्ने गरे। त्यसले गर्दा सोब्यू बदनाम पनि गराउन खोजिएको छ। त्यसबाट तब हामी बस्नुपर्छ र सोब्यूलाई बचाउने काम गर्नुपर्छ। सोब्यू वास्तवमा सम्पूर्ण विद्यार्थीहरूका हित, हक र अधिकारका निम्ति लड्ने अत्यन्त महत्त्वपूर्ण संस्था हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले अहिले मुलुकको राजनीति भाँडिएका कारण जनतामा निराशा छाएको भन्दै यसलाई सही दिशामा ल्याउनु पर्ने अवस्था आएको बताउनुभयो। थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको पनि 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा भाँडिएको राजनीति के हो? आज राजनीति भाँडिया छ, त्यसैले समाज भाँडिया छ र त्यो समाज भाँडिएको कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त छ। यो अवस्था हाम्रो राष्ट्रिय जीवनको सङ्कटपूर्ण अवस्था हो। यस कारणले हरेक त्यो विद्यार्थी, हरेक जिम्मेवार विद्यार्थी जसको थोरै पनि आफ्ना परिवारका प्रति, बाबा आमाका प्रति, आफ्नो समाजका प्रति, आफ्नो मुलुकका प्रति दायित्व छ भनेर बुझ्छ, त्यो विद्यार्थीका लागि, त्यो युवाका लागि आज यसका विरुद्धमा विद्रोह गर्न,
यसका विरुद्धमा खडा हुनका लागि पर्याप्त ठाउँ बनिसकेका छ। मैले भन्नुको अर्थ के हो भने जोसुकै पनि विद्यार्थी यदि परिवारका प्रति, समाजका प्रति, आजको बिग्रदो अर्थतन्त्रका प्रति, राजनीतिका प्रति, यो सारा बिग्रदो सत्यानाशका प्रति र मूलतः आफ्नै जीवनका प्रति, आफ्नो भविष्यका प्रति यदि ऊ जिम्मेवार छु भन्छ भने, भन्ठान्छ भने उसले आज धेरै गम्भीरतापूर्वक म अब मुलुकका लागि केही जिम्मेवारी बोक्छु भनेर तयार हुनुपर्नेछ। उहाँले अब व्यक्ति केन्द्रित नभई देश र जनतालाई हितमा राखेर राजनीतिलाई अघि बढाउनु पर्ने भन्दै यस्ता युवा विद्यार्थीहरूले गहन रूपमा महसुस गर्नुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले निकुञ्जको सीमा हेरफेरका लागि संसदीय समिति गठन गर्न माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बर्तौलाले मध्यवर्ती क्षेत्र आवश्यकता नभएको भन्दै निकुञ्जको सीमा हेरफेर गर्न संसदीय समिति गठन गर्न माग गर्नुभएको हो। उहाँले मध्यवर्ती क्षेत्रलाई राष्ट्रिय वनको क्षेत्रको रूपमा अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। मध्यवर्ती क्षेत्र आसपास नयाँ उद्योग सञ्चालन गर्न कठिनाइ भएको भन्दै उहाँले मध्यवर्ती क्षेत्रको समस्या दिगो रूपमा समाधान गर्न आग्रह गर्नुभयो। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 यो निर्माण भएपछि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति भन्ने निर्माण भएको थियो। त्यो व्यवस्थापन समिति मार्फत परेको मर्काका बारेमा, समस्याका बारेमा उहाँहरूको विषय थियो। यो मध्यवर्ती क्षेत्रका कारणले गर्दा त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, जनताहरूले आफ्नो घरको आँगन भत्किँदाखेरि, आफ्नो घरको पिँढी भत्किँदाखेरि खोलामा गएर चारपाती बालुवा ल्याएर पुनर्निर्माण गर्नका लागि पनि मध्यवर्ती क्षेत्रको अनुमति, यदि अनुमति प्राप्त नहुँदाखेरिसम्म त्यो घरको आँगन टाल्नका लागि पनि समस्या। त्यति मात्रै होइन सभामुख महोदय, 1 ट्र्याक्टर बालुवा लिनका लागि आफ्नो पालिकाभित्रको क्षेत्रमा विकास निर्माणका सन्दर्भमा काम गर्न आफ्नो पालिकाभित्रको गिटी बालुवा ढुङ्गा निकाल्नका लागि पनि 12 जिल्लाको आधाबारमा पुगेर अनुमति लिएर आएपछि मात्रै, कर तिरेर आएपछि मात्रै सभामुख महोदय अनि 1 ट्र्याक्टर बालुवा झिक्न पाउने, त्यो अनुमति प्राप्त हुने। यस प्रकारको अप्ठ्यारो आफ्नो जमिनमा, आफ्नो जग्गा धनी पूर्जा भएको जमिनमा घर निर्माण गर्नका लागि एउटा खाँबो गाड्न, एउटा पिल्लर गाड्नका लागि पनि अनुमति राष्ट्रिय निकुञ्जको लिनुपर्ने। त्यहाँका जनताहरू, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा राष्ट्रपति को हुन्छ, प्रधानमन्त्री को हुन्छ, मन्त्रीहरू को हुन्छ, यसमा धेरै सरकार रहेनछ। त्यहाँ के विषय सरकार छ भने वार्डेन को आउँछ। त्यसकारण वार्डेन आतङ्कबाट त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, त्यहाँका जनताहरू अहिले पनि प्रताडित हुनुपर्ने। त्यहाँ वन्यजन्तुबाट एक प्रकारले आक्रमणको निशाना परिरहनु पर्ने। यो लामो समयदेखिको यो समस्यालाई अब अन्त्य गर्नुपर्छ। मैले जनताले यो विषय बताइरहँदाखेरि मैले थप अध्ययन पनि गरेँ। असाध्यै आजको दिनमा पनि त्यहाँ एक प्रकारले भन्यो भने आर्मीको शासन, वार्डेनको शासन त्यहाँ रहेको छ। सामान्य सभामुख महोदय, म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि यो मध्यवर्ती क्षेत्र वास्तवमा भन्यो भने आवश्यक छैन, यो खारेजी गर्नुपर्छ र राष्ट्रिय निकुञ्जको सीमाको हेरफेरको लागि पनि हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम 180 बमोजिम विशेष संसदीय समिति बनाइनुपर्छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले संसद बैठक बस्दा ठूलो खर्च हुने गरेको बताउँदै अचानक संसद बैठक स्थगित हुने गरेको प्रति आपत्ति जनाउनुभयो। संसद र सरकारबीच समन्वयको खाँचो देखिएको उहाँको भनाइ छ। एक पटक सदन बस्दा 10 लाख रुपैयाँ हाराहारीमा खर्च हुने भनेर पत्रपत्रिकामा आएको थियो। सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ? के करदाताको पैसा त्यति सस्तो छ? आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र? मलाई निकै अचम्म लागेको छ। यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइ नै रहेछ। यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ। कसरी पचेको यो हामीलाई? गल्तीलाई गल्ती बनाऊ, सुधारौँ। सदन र मन्त्री परिषद जम्मा 2टा निकायबीच समन्वय गर्न नसक्ने हामी
ठुलो परियोजनामा धेरै मन्त्रालय र निकायबीच समन्वय झन् कसरी होला? त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले ठूला भ्रष्टाचारका विषयमा अख्तियारले अध्ययन गर्न र मुद्दामा दायर गर्नका लागि ढिलाइ भइरहेको बताउनुभयो। उहाँले ठूला मुद्दामा तल्लो तहका कर्मचारी मात्रै मुछिने गरेको र मुख्य व्यक्तिलाई बयान समेत लिन नसकेको जिकिर गर्नुभयो। आज म यो हाउसमा 3 दिन पहिला आउँदाखेरि यहीँबाट मलाई यो अख्तियारको 32औं वार्षिक प्रतिवेदन दिएको थियो। यसो हेर्दै गए, बिहानपल्ट अख्तियारमा न्युजमा आयो कि प्रिन्टिङ प्रेसको जुन मुद्दा छ, मुद्दा चलायो अख्तियारले, धरोटी माग गरे, विभिन्न कुराहरू त्यहाँ देखे। बिचरा तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बयानसम्म लिएको मैले पाएन सभामुख महोदय। त्यस्तै गरिकन हिजो यही बजेट बनाउने क्रममा लिक आउट गर्यो, विदेशीलाई अर्थ मन्त्रालयमा लग्यो भन्थे। आज कारबाहीमा खरदार सुब्बा परे, योजनाकारहरू एकजना पनि परेको छैन सभामुख महोदयहरू। हिजोको सरकारले 7 दिनमा विदेशी कम्पनीलाई दियो, तर अहिले यो सरकारले त्यसलाई रद्द गरिकन अर्को कोसिसमा लागिराखेको छ। यदि गलत हिजोको सरकारले गरेको छ भनेदेखि कारबाही गर्नुपर्छ, नाङ्गो झार पार्नुपर्छ। होइन भनेदेखि ठुला पार्टीहरूले जे गर्यो तीका नेताहरूलाई माफी र तामिलीमा मुद्दा राखेर जाने हो भनेदेखि यो कति दिन चल्छ सभामुख महोदय? यही दिनको लागि यो व्यवस्था आएको हो भनेदेखि मलाई भन्नु केही छैन सभामुख महोदय। धेरै कुराहरू देशमा भइराखेका छन्, विभिन्न मुद्दाहरू परिरहेको छ। खरबौँ खरबका ललिता निवासदेखि आइराखेका छन्। पार्टीका ठुल्ठुला नेता पर्छ कारबाहीमा भनिकन डरले कति दिन अख्तियारले खुट्टा कमाउने। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढी गण्डकी आयोजना निर्माणका कार्यलाई तत्काल अघि बढाउनका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। निर्वाचन आयोगले गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका उम्मेदवारलाई 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। कानुनले तोकेको अवधि 35 दिनभित्र चुनावको खर्च विवरण पेश गरेका उम्मेदवारलाई आयोगले 7 दिनभित्र विवरण सार्वजनिक गरी सम्बन्धित जिल्लाको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको हो। आयोगले खर्च विवरण सार्वजनिक नगर्ने तथा विवरण सार्वजनिक गरी लिखित जानकारी प्रदेश जिल्ला निर्वाचन कार्यालयमा नदिने उम्मेदवारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 अनुसार कारबाही हुने जनाएको छ। चुनावको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र चुनावको खर्चको विवरण पेश गर्ने प्रतिनिधि सभा सदस्यतर्फ 2373 र प्रदेश सभा सदस्यतर्फ 3188 उम्मेदवार सहित 5561 उम्मेदवारलाई यो निर्देशन दिएको हो। साथै आयोगले खर्च विवरण पेश नगर्ने उम्मेदवारलाई 7 दिनभित्र सफाई सहितको स्पष्टीकरण पेश गर्न पनि सूचना मार्फत निर्देशन दिएको छ। चुनावको खर्चको विवरण राजनीतिक दल उम्मेदवार वा तिनका प्रतिनिधिले परिणाम घोषणा भएको मितिले 35 दिनभित्र आयोग वा आयोगले तोकेको कार्यालयमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। तोकेको समयावधिभित्र खर्चको विवरण नबुझाउने प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 37 उम्मेदवार सहित जम्मा 74 उम्मेदवारको नामावली आयोगको वेबसाइटमा प्रकाशन गरी स्पष्टीकरण सोध्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। संयुक्त ट्रेड युनियन सञ्जालले कर्मचारी मैत्री सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गराउनको लागि दबावमूलक कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले दबावमूलक कार्यक्रम सार्वजनिक गरेको हो। सञ्जालले सार्वजनिक गरेको 3 दिने विरोधका कार्यक्रमहरूमा सङ्घीय निजामती सेवा ऐन जारी गर्न देशभरबाट मोबाइल SMS मार्फत ध्यानआकर्षण गराउने, सिंहदरबार परिसरभित्र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सिंहदरबार
बार प्रवेश नगर्न आह्वान गर्ने लगायतका छन्। सङ्घ प्रदेश तथा स्थानीय तहको कर्मचारी प्रशासनलाई व्यवस्थापन एवं मार्गदर्शन गर्ने छाता कानुनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन जारी नहुँदा मुलुकको सार्वजनिक प्रशासन अन्यल र अस्थिरताको भुमरीमा परेको सञ्जालले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले 6 वर्ष अघि ऐनको मस्यौदा भएको भए पनि अहिलेसम्म कसैले पनि ऐन ल्याउन नचाहेको आरोप लगाउनुभयो। यस्तै नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले आफूहरूले 77 वटै जिल्लाका सञ्जाल मार्फत माग पूरा गराउन सरकारवालाहरूलाई ज्ञापन पत्र बुझाएको तर संविधान जारी भएको 7 वर्ष बितिसक्दा पनि सङ्घीय निजामती ऐन जारी हुन नसकेको बताउनुभयो। 1,25,000 कर्मचारीहरू स्थायी सरकार हुन्, बेला बेलामा रान्तिक हिसाबले आउने अस्थायी सरकारले सधैँभरि यो स्थायी सरकारलाई अपमान गर्यो, सधैँभरि यो स्थायी सरकारलाई हेप्ने काम गर्यो, हेला गर्ने काम गर्यो, डोमिनेट गर्ने काम गर्यो। यसकारण यसका प्रतिनिधिमूलक ट्रेड युनियनहरूले कर्मचारी विरोधी ऐन नल्याऊ भनेर खबरदारी गरिरहे। यसकारण यो ऐन यो अवस्थामा आजसम्म बसेको छ भन्ने कुरा हामीले बुझौँ। सरकारमा रहनेहरू मालिक, सारा सबै कर्मचारीहरू दास। सरकारको बुझाइ यही हो भने हामीले आन्दोलनको घोषणा गरेका छौँ, तपाईहरुकै मनोभावना अनुसार आन्दोलनको घोषणा गरेका छौँ। म यही मात्रै कुरा तपाईलाई आज राख्न चाहन्छु। सबभन्दा खुसीको कुरा छ साथीहरू, 100% कुरा तपाईका लागू नहुन सक्छन्, मागमा नराखिन सक्छन्, किनभने बनाउनु परेको छ साझा। 99 बनाउने पक्षमा हामी सबै नेताहरू छौँ। आन्दोलनमा अलिअलि छेउछेउबाट विरोध भयो भने पनि यो सबैलाई समेटेर जाने गरी हामीले व्यवस्था मिलाएका छौँ, मिलाउँदैछौँ साथीहरू। म यति कुरा राख्न चाहन्छु, यो नीतिगत कुरा। ऐन ल्याउने तपाईका लागि, हाम्रा लागि, 1,25,000 कर्मचारीका लागि। अनि सरकार हामीसँग छलफल गर्दैन, कता अँध्यारो कोठामा बसेर कोसँग सरसल्लाह गरेर डाट बनाउँदैछ, बाहिर बजारमा फ्याँक्दैछ र कर्मचारीहरूलाई तरङ्गित बनाएर उत्तेजित बनाउँदैछ। कर्मचारीको हकको विषयमा गम्भीर भएर अगाडि बढ्नुपर्छ र यसको लागि अब सरकारलाई अल्टिमेटम सहित हामीले चाहिँ कार्यक्रम घोषणा गर्नुपर्छ भनेर हामी अगाडि बढेको अवस्था छ। र तपाईहरुले थाहा पाइ पनि सक्नुभयो, पत्रकार साथीहरूले सबै कुराहरू जानकारी प्राप्त गरिसक्नु भएको छ। 19, 20, 21 को कार्यक्रम सांकेतिक रूपमा हामीहरूले घोषणा गरिसक्यौँ र त्यो बीचमा पनि सरकारले हामीहरूलाई वार्तामा बोलाएर एउटा सहमति कायम गरेन भने हामी फेरि थप कडा आन्दोलन पनि घोषणा गर्छौँ। र आम कर्मचारी साथीहरूलाई अब यो आन्दोलनमा सरिक हुन, आन्दोलनलाई व्यावहारिक रूपमा परिणत गर्नलाई तपाईहरु तयार भएर बस्नु होला। हाम्रो यो सञ्जालको आह्वान छ तपाईहरुलाई। अहिलेसम्म हामी आन्दोलनमै छौँ। आम चुनावका कारण हाम्रो आन्दोलन स्थगित भएको, आन्दोलन जारी छ। तर अब हामी आन्दोलन अलि कडै हिसाबमा अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ साथीहरू। सबै मागको विषयमा म यहाँ व्याख्या गर्दिनँ। हाम्रो लेखनाथ सर पनि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भन्नु होला। तर मूलभूत कुरा, सङ्घीय निजामती सेवा ऐन जारी गर्दै गर्दा केही मूलभूत विषयहरू छन् त्यहाँनिर, त्यसलाई त्यो सरकारले समेट्नुपर्छ। सरकार तल्लो वर्गको कुरा गर्छ, अहिलेको सरकार श्रमिकको कुरा गर्छ, निम्न वर्गको कुरा गर्छ। तर त्यो सरकारले, यो सरकारले पहिलो प्रहार कसलाई गर्नु थाहा छ? ती श्रेणीहीन कर्मचारीलाई गरेको छ। आज उहाँहरूको उपस्थिति मैले देखेको छु, मलाई खुसी लागेको छ। यही श्रेणीहीन बाधको सरकारको लागि 70% खुला, 20% आन्तरिक प्रतिस्पर्धा, 10% ज्येष्ठताको बौडुवा जुन थियो
त्यसलाई कायम गर्न सकेन। 90% र 10%मा ल्यायो सरकारले। उहाँले खाइपाएको सुविधा पनि कटौती गर्यो। कस्तो सरकार हो यो? अहिलेको सरकारको मात्र दोष होइन, जति पनि यहाँ सरकार भने ती सबै सरकारको उद्देश्य भनेको श्रेणीबिन निम्न वर्ग कर्मचारीलाई पेल्ने, अझ भन्नुहुन्छ भने त राजपत्रका अनङ्कित समूहका कर्मचारीलाई बढी पेलेर जाने र उच्च प्रशासकका कुरालाई बढी त्यहाँ सम्बोधन गर्ने त्यो मस्यौदामा पनि देखिएको छ। यस्तै बोल्दै नेपाल मधेसी निजामती कर्मचारी मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष भुवनेश्वरी चौधरीले सङ्घीय निजामती ऐन तुरुन्तै जारी गर्नका लागि प्रधानमन्त्रीलाई मुख्य सचिव मार्फत ध्यानाकर्षण बुझाएको बताउनुभयो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोलि बिहान 6 घण्टा उडान र अवतरण अवरुद्ध हुने भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान बिहिबार बिहान 1 बजेदेखि 7 बजेसम्म अवरुद्ध हुने भएको हो। विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरण गर्ने सिलसिलामा अनलाइन UPS जडान कार्य जारी रहेको र सोही क्रममा विमानस्थलभित्रको विद्युत आपूर्ति अवरुद्ध हुने भएकोले उडान अवतरण बन्द रहने विमानस्थल कार्यालयले जारी गरेको सूचनामा जनाइएको छ। सो समयमा यात्राको कार्यतालिका रहेका यात्रुलाई विमानस्थलले सम्बन्धित विमान सेवा कम्पनीसँग सम्पर्क गरी आवश्यकता अनुसारको व्यवस्था मिलाउन अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2450 जनाको नमुना परीक्षण गर्दा 108 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 66 जना संक्रमित निको भएका छन्। अब नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ। अहिले काठमाडौँ उपत्यकाका संस्थागत आइसोलेसनमा 29 जना, आइसियुमा 7 जना र भेन्टिलेटरमा 3 जनाले उपचार गराइरहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखेमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखेमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस संक्रमणको कारणले ज्वरो र सास फेर्न कठिनाई भएको अवस्थामा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गर्नुभएको छ। उहाँका अनुसार कुनै पनि लक्षण नरहेको 5 दिनसम्म आइसोलेसनमा बसेको वा 5 दिनभन्दा बढी बसेको 24 घण्टाभित्र ज्वरोको औषधि खाइ नै ज्वरो कम भएको भए भने आइसोलेसनमा बस्नु पर्दैन। 7 दिनसम्म आइसोलेसनमा बसेर 8औं दिनमा बाहिर निस्के पनि अरू मानिसको सम्पर्कमा नजान समेत आग्रह गरिएको छ। मन्त्रालयले आइसोलेसनमा रहेकाले मिलेसम्म छुट्टै शौचालय भएको, प्रशस्त हावा आउने, छुट्टै कोठामा बस्ने तथा नाक, मुख र चिउडो छोपिने गरी मास्क लगाउने र प्रयोग गरिएको मास्कको उचित व्यवस्थापन गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुन आग्रह गरेको छ। अहिले दैनिक कोरोना भाइरसको संक्रमण बढिरहेको छ। हिजो मङ्गलबार 171 जनामा संक्रमण देखिएकोमा 2 जना संक्रमितको ज्यान गएको थियो। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा बाघको आक्रमणबाट 2 जना घाइते भएका छन्। हेटौडा 14 को चुरिया माई सामुदायिक वनमा बाख्रा चराउन गएका 65 वर्षीय कृष्ण बहादुर थिङ र 17 वर्षीय सुमन घलान बाघको आक्रमणबाट घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता टेक बहादुर कार्कीले जानकारी दिनुभयो। बाघको आक्रमणबाट घाइते थिङको घाँटीमा गहिरो चोट लागेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। थिङको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। अर्का घाइते घलानको दाहिने कुम, ढाडको बायाँ भाग र छातीमा बाघले टोकेको र अवस्था मध्यम रहेको छ। घलानको पनि हेटौडा अस्पतालमै उपचार भइरहेको छ। मकवानपुरमा फेरि बाघको आक्रमण बढ्न थालेको छ। यसअघि पनि हेटौडाको हर्नामाडीमा बाघको आक्रमणबाट 1 जना घाइते भएका थिए। मोहत्तरीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सिराहाको कल्याणपुर नगरपालिका 10 का 26 वर्षीय अमृत मण्डल, उनकी श्रीमती 24 वर्षीय अन्जु मण्डल र भतिजी 6 वर्षीय अन्सु मण्डल रहेको प्रहरीले जनाएको छ। दिउँसो गौशाला सम्सी सडक खण्डको रेलवे ट्र्याक नजिक जनकपुरतर्फ आउँदै गरेको 3 ख 2396 नम्बरको बसले गौशालातर्फ जाँदै गरेको मध्य प्रदेश
001 004 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट गम्भीर घाइते चालक र उनकी भतिजीको शुभ स्वस्तिक अस्पताल बर्दिवास र श्रीमतीको ट्रमा सेन्टर अस्पताल बर्दिवासमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोहत्तरीले जनाएको छ। पाल्पा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न र पर्यटकीय स्थलको रूपमा विकास गर्न त्यस आसपासमा रहेका घरटहरा हटाइएको छ। तानसेन नगरपालिकाले तेस्रो सडक तथा शीतलपाटी मूल ढोका क्षेत्रका 57वटा पसल तथा घरटहरामा बुधबार बिहान 7 बजेदेखि डोजर चलाएको हो। पाल्पा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न र पर्यटकीय स्थलको रूपमा विकास गर्न घरटहरा हटाइएको तानसेन नगरपालिकाका कार्यवाहक प्रमुख प्रतीक्षा सिन्जालीले जानकारी दिनुभयो। संरचना हटाउन नगरपालिकाले 3वटा डोजर, माटो सफा गर्ने पानीको फोहरा, सामान उठाउने ट्रक तथा अन्य वस्तु बस्तीका सामान प्रयोग गरिरहेको तानसेन नगरपालिकाका प्रवक्ता यादव कार्कीले बताउनुभयो। नगरपालिकाले व्यापारी तथा व्यवसायीलाई 35 दिने सूचना जारी गरेको थियो। सूचना अनुसार व्यवसायीले सामान मंगलबार बेलुकी नै हटाइसकेका थिए। घरटहरा हटाएपछि तत्कालै त्यस स्थानमा सरसफाई गर्ने र दरबार परिसरको ऐतिहासिकता कायम गरी सुन्दर बनाउने नगरपालिका र पुरातत्व विभागको योजना रहेको जनाइएको छ। बुधबार बेलुकीसम्म पस्न र बस्न नमिल्ने गरी पसल तथा टहरा भत्काइने नगरपालिकाले जनाएको छ। तानसेन नगरपालिकाको स्वामित्वमा रहेको जग्गामा नगरपालिका तथा अन्य सामाजिक संस्थाहरूले सटर भाडामा लगाएका थिए। व्यापारी तथा व्यवसायीहरूले भने नगरपालिकाले आफूलाई अन्याय गरेको गुनासो गरेका छन्। 35 दिने सूचनाका आधारमा आफूहरूलाई विस्थापित गरेको उनीहरूको भनाइ छ। उनीहरूले दरबार परिसर भित्रका अन्य कार्यालय समेत हटाउन माग गरेका छन्। संघर्ष समिति निर्माण गरी चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका व्यापारी तथा व्यवसायीहरूले आफूहरूको मागप्रति कसैले ध्यान नदिएको गुनासो पोखेका छन्। भीमफेदी कारागारका कर्तव्य ज्यान मुद्दाका एकजना कैदी बन्दीको उपचारको क्रममा मृत्यु भएको छ। कारागारमा रहेका मनहरी गाउँपालिका 6 लोथरका 35 वर्षीय समीर परियार बिहान करिब 11 बजेतिर काशी आफै बेहोस भई ढलेपछि उपचारको लागि हेटौडा अस्पताल लगिएको थियो। परियारको उपचारको क्रममा 12:20 बजे डाक्टरले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्ममा युएमा 117 नेपालीको ज्यान गएको छ। युएमा रहेको नेपाली दूतावासले साउनदेखि यता चैत्र महिनासम्म 117 जना नेपालीको शव व्यवस्थापन गरेको जनाएको छ। दूतावासका अनुसार साउन महिनामा 24 वटा शव व्यवस्थापन गरेको छ भने भदौमा 16 जनाको, असोजमा 10 जनाको, कार्तिकमा 11 जनाको, मङ्सिरमा 16 जनाको, पुसमा 10 जनाको, माघमा 9 जनाको, फागुनमा 8 जनाको र चैत्र महिनामा 13 जनाको शव व्यवस्थापन गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा युएमा 174 जनाको ज्यान गएको थियो, जसमध्ये दूतावासले 167 शव स्वदेश फिर्ता पठाएको थियो भने 7 वटा उतै सद्गत गरिएको थियो। यस्तै युए पुगेका नेपालीहरूले विभिन्न माध्यम मार्फत गुनासो राख्नेहरूको संख्या पनि बढेको छ। चालु आर्थिक वर्षको चैत्रसम्म 4189 जनाले फोन, इमेल र दूतावासमै गएर विभिन्न गुनासो राखेका छन्। दूतावासका अनुसार साउन महिनामा 149 जनाले, भदौमा 532 जनाले, असोजमा 717, कार्तिकमा 449 जनाले, मङ्सिरमा 694 जनाले, पुसमा 389 जनाले, माघमा 371 जनाले, फागुनमा 355 जनाले र चैत्र महिनामा 533 जनाले दूतावासमा गुनासो राखेका हुन्। अब अर्थ समाचार। शेयर बजार आज बुधबार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.14 अङ्कले बढेर 1920.13 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 273 वटा कम्पनीका 25,79,000 किता शेयर 87 करोड 21 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 3 करोड 66 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेड, मोलुङ खोला हाइड्रो र गुराँस लघु वित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै आदर्श लघु वित्तको शेयर 10% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्किएको सत्ता सङ्घर्ष जारी छ। सरकारी सेना र विद्रोही अर्धसैनिक बल
ऱ्यापिड स्पोर्ट्स फोर्स RSF बीचको सङ्घर्ष 5औं दिन पनि जारी रहेको र यस क्रममा 200 बढीको मृत्यु भइसकेको जनाइएको छ। घटनामा करिब 1100 घाइते भएका छन्। सङ्घर्षका बीच ठाउँ-ठाउँमा आगजनी हुँदा भौतिक क्षति पनि उत्तिकै भएको छ। सुडानको आकाश बारुदको धुवाँले भरिएको छ। सुडानका सेना प्रमुख अब्देल फताह अल बुरहान र विपक्षी मोहम्मद हमदान डगालो नेतृत्वको अर्धसैनिक बल बीचको सङ्घर्षले देशलाई गम्भीर अराजकतातर्फ धकेलेको छ। सङ्घर्षका कारण सर्वसाधारण घर बाहिर निस्कन पाएका छैनन् भने दैनिक उपभोग्य सामग्रीको अभाव चर्किएको छ। भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष UNFPA ले भारतलाई सबैभन्दा बढी जनसङ्ख्या भएको देशको सूचीमा सूचीकृत गरेको हो। UNFPA को पछिल्लो विवरण अनुसार भारत चीनभन्दा 29 लाख बढी जनसङ्ख्या भएको देश बनेको छ। UNFPA को द स्टेट अफ ओल्ड पपुलेसन रिपोर्ट 2023 मा भारतको जनसङ्ख्या 1 अर्ब 42 करोड 86 लाख र चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड 57 लाख रहेको उल्लेख छ। सन् 1950 मा संयुक्त राष्ट्र सङ्घले जनसङ्ख्या तथ्याङ्क सङ्कलन र जारी गर्न थालेपछि भारतको जनसङ्ख्याले चीनलाई उछिनेको यो पहिलो पटक हो। गएको वर्ष चीनको जनसङ्ख्या घट्न थाल्यो भने भारतको जनसङ्ख्या बढेको छ। प्रतिवेदन अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि छ। चीनमा महिलाको सरदर आयु 82 वर्ष तथा पुरुषको 76 वर्ष छ भने भारतमा महिलाको सरदर आयु 74 र पुरुषको 71 वर्ष रहेको UNFPA लाई उद्धृत गर्दै समाचार संस्था PTI ले जनाएको छ। अब खेल समाचार। ACC पुरुष प्रिमियर कपमा UAE ले कुवेतलाई 143 रनको भारी अन्तरले हराएको छ। UAE ले दिएको 372 रनको विशाल लक्ष्य पछ्याएको कुवेत 36 ओभर 3 बलमा 228 रन बनाउँदा अल आउट भयो। कुवेतका लागि सयद मोनिबले 68 र परविन्दर कुमारले 53 रन बनाए। बलिङतर्फ UAE का जुनैद सिद्दिकी र कार्तिक एम्मेपनले 3-3 विकेट लिए। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको UAE ले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 371 रन बनाए। UAE का लागि वृत्ते अरविन्दले 185 र रोहन मुस्ताफाले 118 रन बनाए। 24 रनमा 3 विकेट गुमाएको अवस्थामा अरविन्द र मुस्ताफाले चौथो विकेटका लागि 275 रनको साझेदारी गरेपछि UAE ले विशाल योगफल बनाएको हो। बलिङतर्फ कुवेतका शाहरुख कुद्दुस र परविन्दर कुमारले 2-2 विकेट लिए। ACC प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। हिजो मङ्गलबारदेखि सुरु भएको प्रतियोगिता आउँदो 18 गतेसम्म हुनेछ। प्रिमियर कपको समूह A मा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब र समूह B मा UAE, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन। आजको बैठकमा कुनै सहमति नजुटेको उल्लेख। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा रुस प्रस्थान। भ्रमणमा 9 जना उच्च स्तरीय व्यक्तित्वहरूसँग भेट गर्ने कार्यसूची तय। निकुञ्जको सीमा हेरफेरका लागि संसदीय समिति गठन गर्न नेकपा एमालेका नेता बार्तोलाको माग। मध्यवर्ती क्षेत्रको समस्या दिगो रूपमा समाधान गर्न आग्रह। सुडानमा 5औं दिन पनि सङ्घर्ष जारी। घटनामा 200 बढीको मृत्यु, करिब 1100 घाइते। र ACC पुरुष प्रिमियर कपमा UAE जित निकाल्न सफल। कुवेत 143 रनको भारी अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै